त्यो अघि काली जोडेको बेलामा कस्तो मिस भयो क्या। यता चाहिँ बरु खुल्ला रहेछ नि, त्यहाँनिर झाम्री छ, यहाँनिर खुल्ला रहेछ नि। यहाँ त खतरा खोला हो कि। खोला खोला यो ढिकको मुनि खोला छ क्या। यो त बनाएको हुन् हो, यो भेटेको यो छ नि, यो पनि भेटेको हो, यो खन्दा भेटेको यो पनि। पुरै त्यो पहिला पहिलाको भगवान्हरूको आकारको मूर्तिहरू उस ढुङ्गा छ क्या यहाँ सबै। यहाँ त कस्तो झाम्री थियो पहिला त यार। यस्तोमा हामी पहिला दाउरा बोकेर हिँड्थ्यौँ। यस्तै यही बाटो होला, दाउरा बोक्ने बाटो यस्तै हो, पात यस्तै हो, टिप्ल्यो भने गयो। ए यहाँ पुरा बस्ने व्यवस्थित गराएर छ। खोला यो खोला उता बग्ने खोला यही हो। हे बवाल छ नि त यो नि। केही छ भन्नु? ठगेला तिमी ठगेला। अहिले त फागुन भएर होला है, अलि उजाड भएको वैशाख। त्यहाँ हामी बच्चा हुँदाखेरि हो यतातिर आएर पिकनिक खान्थ्यौँ। त्यहाँ पकाएर अनि यहाँ यता पौडी खेल्ने यहाँ कस्तो मजाको पानी छ यार। यो जङ्गल फोटो खिच्नु न तेरो मोबाइलबाट, फोटो खिच्नु न तेरो मोबाइलबाट दुई चारवटा, मेरो वाट्सएपमा हाल्दै ल। यहाँ खिच्यो भने राम्रो आउँछ होला बरु, यो ढिकमा राम्रो आउँछ यार। यता राम्रो, यता पनि राम्रो आउँछ। यो हो नि त खतरा। म त यो त जुगाउँमा आएँ यार, 10-12 वर्षमा यहाँ माथि त म त 20 वर्षमै आइकहाँ यार। त्यहाँ पिकनिक खान्थ्यौँ क्या हामीले, त्यो बगरमा। त्यो हो यो बगरमा खतरा। यहाँ यस्तो थिएन नि पहिला। यताबाट आएर पुरा यो चाहिँ सही गरेछ क्या। नभए भने त यहाँबाट यस्तो पहाडमा त हामी चढेर आउँथ्यौँ। त्यो पहाड चाहिँ खतरा। त्यहाँ माथि चाहिँ के रहेछ त्यहाँ पनि, यता भन्दा नि त्यो ढिकमा चाहिँ जानु पर्ला जस्तो लाग्यो मलाई। त्यो ढिकमा चाहिँ बुढाबुढी पूजा रहेछ, लिङ्गा किन्न आएको
लु हे हामी त हिँड्ने हो लु हे डाँडा डाँडामै ए खतरा माथिसम्म बनाएर छ त यो त आमा डेटिङ स्पट त खतरा रहेछ त यहाँ त अनि केटाहरूले त यहाँ त हङ्गामै गरिदिन्छ त ए यहाँ रहेछ नि फोटो खिच्ने ठाउँ म पुरा हाल्छु नि ओ त्यहाँ चाहिँ ओ त्यहाँबाट माथि अझै दामी एउटा रहेछ त्यहाँबाट त यो ऋषिहरू यस्तै आनन्दमा बसेर होला है अन्त नजानी यस्तै चिल पाराले बस्ने भएर होला कि शुद्ध पानी यस्तो आनन्द हल्ला खल्ला केही छैन यहाँ ड्रोन ल्याएर खिच्ने भने कस्तो दामी आउँदो खुले छैन नि आकाश निकै रमाइलो रहेछ नि ठाउँ त यार पुरा बस्ने ठाउँ रहेछ व्यवस्थित यो बिचमा यहाँ चाहिँ डस्टबिनहरू राखिदिनु पर्ने क्या है यहाँ चाहिँ डस्टबिनको चाहिँ व्यवस्थापन गर्नुपर्ने रहेछ समाओ मेरा तिम्रै नाम ढुङ्गे धारामा यस्तो खरबारी आमामा तिमीलाई नै मन पर्यो संसारमा उजेली छु